नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई। प्रचण्ड माधव समूहले नरवंशी आन्दोलन गर्न खोजेको आरोप। सरकारको कदम नसचिए तेस्रो जनआन्दोलन हुन सक्ने प्रचण्ड माधव समूह नेकपा अध्यक्ष प्रचण्डको संकेत। अर्का अध्यक्ष नेपाल भन्छन् ओलीको असंवैधानिक कदममा आफूहरू तमासे नबन्ने। देशभर पछिल्लो 24 घण्टामा 105 जनामा कोरोना संक्रमण पुष्टि। थप 2 जनाको मृत्यु। 272 जना संक्रमण मुक्त। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै मूल्य समायोजन हुन नसक्दा नेपाल आयल निगमले चर्को नोक्सानी बेहोर्दै दैनिक 6.5 करोड घाटामा। र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिताको दोस्रो चरणको खेल आजदेखि सुरु। विभागीय क्लब त्रिभुवन आर्मी र चौदण्डीगढी नगरपालिका भिड्दै। समाचार सुरु गरौं। चीन सरकारले नेपाललाई 5 लाख डोज कोभिड विरुद्धको खोप प्रदान गर्दै भएको छ। सोही प्रसंगबाट चीन सरकारले नेपाललाई 5 लाख डोज कोभिड विरुद्धको खोप प्रदान गर्ने भएको छ। शुक्रबार साँझ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चिनिया समकक्षी वाङ यी बीच भएको टेलिफोन वार्तामा चिनिया मन्त्री तथा स्टेट काउन्सिलर वाङले खोप उपलब्ध गराउने बताउनु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार वाङले मन्त्री गेवालीसँग कुराकानीमा खोप सहयोगको विषयमा चीनले नेपाललाई प्राथमिकतामा राख्ने पनि बताउनु भएको छ। दुई मन्त्री बीचको टेलिफोन कुराकानीमा आपसी हितका विषयहरूमा छलफल भएको थियो। परराष्ट्र मन्त्रालयद्वारा शुक्रबार बेलुका जारी विज्ञप्तिमा बताइएको छ। मन्त्री गेवालीले चीन सरकारलाई धन्यवाद दिनुको साथै कोभिड खोपलाई विश्वकै सार्वजनिक वस्तुको रूपमा उपलब्ध गराउने चिनिया अवधारणाको प्रशंसा गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार बागमती प्रदेश कमिटिले काठमाडौँको दरबार मार्ग स्थित नारायण हिटी दरबार अगाडि गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा फेरि कसैले अशान्ति र हिंसा मचाउन नसक्ने बताउनु भएको हो। उहाँले प्रचण्ड माधव समूहले नरवंशी आन्दोलन गर्न खोजेको भन्दै सरकारले त्यसो हुन नदिने बताउनु भयो। तथाकथित नेपाल बन्द गरेर श्रमजीवीका लागि काम गर्ने भन्नेहरूको तरकारी छरेर गाडी चलाएर क्रान्ति गर्न खोजेको भन्दै प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहलाई व्यङ्ग्य समेत गर्नुभयो। खोज्ने सर्वहारा पार्टी घोषणा गरेर उहाँहरूले के भन्नुभएको छ, अब शाकाहारी आन्दोलनले हुँदैन, शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो? उहाँले नरवंशी आन्दोलन गर्न खोजेको। म उहाँहरूलाई भनिदिन चाहन्छु, नरवंशी आन्दोलनका दिन गए। अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन। शान्तिपूर्ण नेपाल रहन्छ। यहाँ कसैले नरवंशी आन्दोलन चलाउँछु भन्ने नसोचे पनि हुन्छ। अघि नै उप प्रधानमन्त्री ईश्वर पोखरेल कमरेलले भनिसक्नुभयो, जुन क्षति भएको छ, सागसब्जी फ्याँकिएको छ, नोक्सान गरिएको छ गरिबको,
त्यो गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ। बदमासी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। प्रधानमन्त्री ओलीले आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा गएको दावी गर्नुभयो। जनताले सरकारलाई 5 वर्ष काम गर्ने म्यान्डेट दिएको भए पनि प्रचण्ड माधव समूहले व्यवधान गरेकाले संसद विघटन गरी ताजा जनादेशमा गएको उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था आयो भने संसद विघटन गर्न सक्ने भन्दै संसद विघटन गर्ने निर्णयको बचाव गर्नुभयो। बेलायतको उदाहरण दिँदै उहाँले काम गर्न नदिएपछि प्रधानमन्त्रीले संसद विघटन गरेर ताजा जनादेशमा जान सक्ने जिकिर गर्नुभएको छ। संसद विघटन गर्न सक्ने प्रधानमन्त्रीमा निहित अधिकारमा प्रचण्ड माधव समूहले बल जफ्ती बहस चलाएर प्रतिगमन भनेको टिप्पणी पनि उहाँले गर्नुभयो। चौतर्फी रूपमा कृषिको आधुनिकीकरण ती मान्छे छैनन्जेलसम्म हामीले अब आग्रह गर्न चाहन्छु, भविष्य तपाईहरूको हो। लोड सेडिङ अन्त गरिएको अवश्य नै ट्राफिकमा समस्या आएको छ, हिन्डुलमा समस्या आएको छ। प्रचण्ड माधव समूहले संवैधानिक नियुक्तिमा अवरोध गरेको दावी प्रधानमन्त्रीले गर्नुभएको छ। उहाँले लोकतन्त्रलाई ठिक ढंगले चल्न नदिनेहरू गएपछि सबै कुरा ठिक भएको भन्दै अब मुलुक स्थिरतातर्फ उन्मुख भएको बताउनुभयो। यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अस्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट, सिंहै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला। उहाँहरूको जस्तो हामी कसैलाई धम्की दिँदैनौँ। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ, हामी धम्की दिँदैनौँ। हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी विनम्रताका साथ अनुरोध गर्छौँ, हामी धम्की दिँदैनौँ। उहाँहरूले भन्नुभयो, अदालतलाई धम्की दिनुभयो उहाँहरूले, निर्वाचन आयोगलाई धम्की दिनुभयो उहाँहरूले। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा देशका निकायहरू स्वतन्त्र छन्, विवेकसम्म ढङ्गले निर्णय गर्नेछन्। म आग्रह गर्न चाहन्छु। सभामा राजतन्त्र फर्किएको घोषणा गर्छ भन्दै हल्ला फैलाउने काम भएको भन्दै प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकभरको कालोपत्री सड़क, चाँदनी, दोधारा सिंचाई, डुबान नियन्त्रण, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल लगायत क्षेत्रमा सरकारले उच्च महत्वका साथ काम गरेको भन्दै फ्योरिस्ट नै प्रस्तुत गर्नुभयो। उहाँले कोभिड विरुद्ध खोप अभियान चलेको उल्लेख गर्दै कोभिड अन्त्य नहुने समयसम्म खोप अभियान सञ्चालन गरिराख्ने जानकारी दिनुभएको छ। उपप्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षका सचिवालय सदस्य ईश्वर पोखरेलले नेकपा प्रचण्ड माधव पक्षले बिहिबार गरेको आम हडतालमा भएको क्षतिको सरकारले क्षतिपूर्ति गर्ने बताउनु भएको छ। शुक्रबार नेपाल कम्युनिष्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षले काठमाडौँमा आयोजना गरेको जनसभामा बोल्दै उपप्रधानमन्त्री पोखरेलले बिहिबारको आम हडतालमा भएको क्षतिको क्षतिपूर्ति सरकारले गर्ने बताउनु भएको हो। काठमाडौँमा तोडफोड भएको ट्याक्सीको क्षतिपूर्ति सरकारले गर्ने उहाँको भनाइ छ। उहाँले जनतालाई दुःख दिने, लुट्ने लगायतका क्षतिको पनि सरकारले क्षतिपूर्ति गर्ने बताउनु भयो। उपप्रधानमन्त्री पोखरेलले आफूहरूको लडाई अराजकता विरुद्ध भएको बताउनु भएको छ। आफूहरू मुलुकलाई आर्थिक समृद्धितर्फ जान नचाहनेहरूको विरुद्ध मुलुकलाई अस्थिरतातर्फ लैजाने दुष्प्रयासको विरुद्ध लडाई लडिरहेकोले लडाईलाई
कमजोर हुन नदिने उहाँको भनाइ छ। उपप्रधानमन्त्री पोखरेलले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता आफूहरूले पाउने दावी गर्नुभयो। केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपाको आधिकारिकतालाई कसैले तोड्न नसक्ने उहाँको भनाइ छ। सूर्य चिन्ह ओलीले नेतृत्व गरेको नेकपाले प्राप्त गर्ने र सूर्य चिन्ह लिएर जनताको ताजा जनमतमा जाने पनि उहाँले बताउनुभयो। अगाडि बढाउन हामी चाहन्थ्यौं भन्नुभयो। सम्पूर्ण चीजको फैसला गर्ने जनता भएको हुनाले ताजा जनादेशको लागि जानु पर्छ। जनताले जे फैसला गर्छन् त्यसको हामी शिरोधार्य गर्छौं भन्ने ऐतिहासिक घोषणा गर्नुभयो। हामी त्यही ऐतिहासिक घोषणालाई सफल बनाउने उद्देश्यका साथ अहिले लागिरहेका छौं। यो अभियानमा तपाईहरुको जुन उपस्थिति छ यो उपस्थितिलाई म सल्युट गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। राजनीति स्थायित्वको हाम्रो चाहना संकटमा पार्न खोजिँदैछ। आर्थिक विकास र समृद्धिको कुरालाई फेरि पनि पछाडि पार्न खोजिँदैछ र फेरि अराजकता निम्त्याउने सिलसिला सुरु हुँदैछ। हामी देशव्यापी रूपमा आयोजना गरिएका यी सभाहरू मार्फत त्यस्ता प्रयत्नहरूलाई म यहाँहरूलाई भन्न चाहन्छु। उहाँहरूका जति पनि कुराहरू छन् प्रधानमन्त्रीजीले भन्नुहुन्छ चीजको विरोध र भण्डाफोर गर्नुपर्ने जरुरत। उपप्रधानमन्त्री पोखरेलले आजको ठाउँमा आइपुग्न नेकपा कारका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विगतदेखिकै अवसरवाद जिम्मेवार रहेको बताउनुभयो। जतिसुकै छलछाम र षड्यन्त्र गरे पनि आर्थिक समृद्धिको यात्रालाई कमजोर बनाउन नसक्ने उहाँको भनाइ छ। गृहमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षका सचिवालय सदस्य रामबहादुर थापाले मांसाहारी आन्दोलन गर्नेहरूलाई चाउलाखेलको जूमा चिडियाखाना लगेर बन्द गरिने बताउनु भएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षले काठमाडौँमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउलाखेलको जूमा लगेर बन्द गरिने बताउनु भएको हो। उहाँले मांसाहारी आन्दोलन गरेर मांसाहारी तरिकाद्वारा नेतृत्वलाई अपदस्थ गरिनेछ भन्दै घोषणा गर्दै हिँडिरहेको भन्दै मांसाहारी आन्दोलन गर्नेलाई संविधान र कानूनले अपराध घोषित गरेको पनि बताउनु भयो। जनसमुदायहरू प्रतिगामी अवसरवादी तत्त्वहरूले नेतृत्वलाई विस्थापित गर्नको निम्ति सबै प्रकारका षड्यन्त्रहरू सबै प्रकारका भ्रमहरूको सहारा लिँदै गइरहेका छन्। तपाईँ हामीले देखिरहेका छौँ यदि नेतृत्वले राजनीतिक नेतृत्वले आत्मसमर्पण गर्दैन, स्वेच्छाले राजीनामा गर्दैन भने त्यसलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले त्यसलाई विस्थापित गरिनेछ। मांसाहारी आन्दोलन गरेर मांसाहारी तरिकाद्वारा चाहिँ नेतृत्वलाई चाहिँ अपदस्थ गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन्। म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउलाखेलको जूमा लगेर हामीले बन्द गरिनेछ। केपी समय अघि अध्यक्ष प्रचण्डले नेकपाका युवाहरूलाई सम्बोधन गर्दै प्रतिगमन विरुद्धको आन्दोलनलाई सशक्त बनाउन मांसाहारी आन्दोलन आवश्यक रहेको बताउनु भएको थियो। गृहमन्त्री थापाले प्रतिगामी र अवसरवादी तत्त्वहरूले नेतृत्वलाई अपदस्थ गर्नका निम्ति सबै प्रकारको षड्यन्त्र र भ्रमहरूको सहारा लिँदै गइरहेको पनि बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार पत्रकारहरूसँगको छलफलमा अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम केपी ओली मार्फत सबै देशभित्र र बाहिरका दक्षिणपन्थी
प्रतिक्रियावादीहरूले गरेको बताउनु भएको हो। यद्यपि गल्ती कमजोरीलाई सच्याउँदै नेकपा पार्टीलाई बहुमतको दिशामा ल्याउन सकिन्छ भन्ने विश्वासका साथ अघि बढेको पनि उहाँले स्पष्ट पार्नुभयो। बिस्तारै कार्यकर्ताहरूले सही गलत छुट्याउन थालेकाले निराश हुने अवस्था नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। गरिसक्नुभयो दक्षिण पन्थका अगाडि प्रतिगमनका अगाडि उहाँले आत्मसमर्पण गर्नुभयो भनेर हामी पनि गर्छौँ। नेपाली जनताले नै आत्मसमर्पण गरिदिन्छ त, गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन। त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको, निरङ्कुशता र लोकतन्त्रको लडाईँ भइसकेको छ। त्यसमा पत्रकार साथीहरू तपाईँहरू खुद्रा मसिना माधव नेपाल प्रचण्ड केपी ओलीको भन्नेतिर नजानुहोस् क्या। धेरै त्यो जरुरी छैन। यो लडाईँ अर्को ठाउँमा पुगिसकेको छ। बहुमतमा के गरी भयो? हामीले जालझेल गरेर भयो हो र। तीनटा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, मन्त्रीहरूको लस्कर, 12-15 वर्ष पार्टी चलाएको माधवजी 16 वर्ष लगातार पार्टी प्रमुख, झलनाथजी पनि 12-15 वर्ष पार्टी प्रमुख, प्रधानमन्त्री, म आफै, अरू साथीहरू पनि। हामीतिर बहुमत के गरी भयो त? उहाँले बनाए हुन्थ्यो नि त बहुमत। उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। उहाँले लोकतन्त्रको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न नै मूल प्रश्न भएको भन्दै संविधान कुल्चिएर असंवैधानिक बाटो हिँड्ने सरकारको कदम नसचिए तेस्रो जनआन्दोलन हुन सक्ने संकेत गर्नुभयो। उहाँले पार्टी विधान विपरीत प्रधानमन्त्री ओलीले एकपक्षीय ढंगले आफू 1 नम्बरका अध्यक्ष भन्दै हिँडेको बताउनु भएको छ। महाधिवेशनसम्म 2 अध्यक्ष राख्नै पर्ने व्यवस्था रहे पनि 1 र 2 नम्बरका अध्यक्ष भन्ने व्यवस्था नभएको र बराबरी हैसियत भएको पनि उहाँले स्पष्ट पार्नुभयो। तर उहाँ चाहिँ त्यता जानुभएको छ। अब कसले उहाँलाई उचालेछ त्यो पनि तपाईँ हामीले केपी र प्रचण्ड मरे भने अध्यक्ष नहुने हुन्छ त? यो बडो विचित्रको कुरा गरेका छन् क्या केपीले। उहाँ निर्वाचन आयोगमा त्यही पनि मै हो 1 नम्बर भनेका छन्। 1 नम्बर 2 नम्बर भन्ने कहीँ पनि छैन। पहिलाको सहमति पनि 2टा बराबरी भन्ने हो हैन, विधानमा पनि 2टा बराबरी भन्ने हो, हैसियत अधिकार। जबरजस्ती उनले आफूलाई 1 नम्बर बनाएका छन् क्या। यो अब म पनि त्यस्तै छु, हेर्नुहोस् अब के गर्नु। लाटो भन्ने कि सोझो भन्ने कि उदार भन्ने कि भावुक भन्ने कि 1 नम्बर। अब हेर्नुहोस् तपाईँभन्दा 3टा भोटा मैले बढी फटाएको, मलाई 1 राखिदिनु नि त, के भयो त भनेपछि मैले मान्दिएँ। अहिले त निर्वाचन आयोगमा म 1 नम्बर भन्नुहुन्छ भन्ने लागेको भए त ज्यान गए मान्दैन थिएँ नि। कुरा भन्नुभयो त यो कस्तो अत्याचारी भयो क्या यो। उहाँले सरकार संविधान नियम कानून उल्लङ्घन गर्दै गुण्डागर्दी शैलीमा अघि बढेको आरोप लगाउनुभयो। आफू एमसीसीको समर्थनमा नगएको र पार्टीले पनि निर्णय नगरिसकेको स्पष्ट पार्नुभयो। सरकारका असंवैधानिक कार्यशैलीको विरोधमा आम हडताल आह्वान गरिएकोले त्यसैमा केन्द्रित हुन आफूले कार्यकर्तालाई भनेको उहाँले स्पष्ट पार्नु भएको छ। पत्रकार सम्मेलनमा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदममा आफूहरू तमासे नबन्ने चेतावनी दिनु भएको छ। उहाँले कानून र विधिको शासन कायम राख्न राज्य कब्जामा लिने ओलीको कदम विरुद्ध सशक्त आन्दोलन गर्ने पनि बताउनु भयो। राज्यलाई आफ्नो कब्जामा पार्ने कोसिस गर्न थालेका छन्, त्यो पनि गरे र अब यो सिङ्गो देशको अब प्रजातन्त्रको घाँटी निमोड्दै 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 गइरहेका छन्। त्यसो हुनाले कसैले यो नठाने हुन्छ कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक मामिला हो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै आन्तरिक मामिला रहेन, यो देशको मामिला भयो, यो लोकतन्त्रको मामिला भयो, यो संविधानको मामिला भयो र हाम्रो देशमा हामीले स्थापित गर्न चाहेको कानुनको शासन र विधिको शासनको मामिला पनि रह्यो। संसदीय सुनवाई बिना नै संवैधानिक निकायका पदाधिकारी नियुक्ति गर्ने निर्णय विरुद्ध बिहिबार देशव्यापी आम हडताल गरेको प्रचण्ड माधव समूहले आन्दोलनका कारण सर्वसाधारणमा परेको समस्याप्रति क्षमा माग्दै सफल पार्न सहयोग गरेकोमा धन्यवाद पनि दिएका छन्।
प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएको भन्दै संविधानको रक्षार्थ सर्वोच्च अदालतमा पुगेको बताउनु भएको छ। सभामुख सापकोटाले शुक्रबार पत्रकार सम्मेलन गर्दै सरकारले श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन गरेका कारण संविधानको रक्षा, संरक्षण र सम्वर्धनको लागि आफू संविधान र कानूनको अन्तिम व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतमा पुगेको बताउनु भएको हो। सभामुख सापकोटाले संसदीय सुनवाई बिना संवैधानिक आयोगका पदाधिकारी नियुक्ति गरिएको भन्दै यसले राज्य सञ्चालनको विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको बताउनु भयो। असंवैधानिक रूपमा संसद विघटन गरिएका कारण संसदीय सुनवाई समितिमा सुनवाई हुन नसक्ने स्थिति भएकोले सबै सक्कल कागज संवैधानिक परिषदमा फिर्ता पठाइसकिएको स्मरण गराउँदै उहाँले संवैधानिक परिषदले पुनः सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्थाको विपरीत नियुक्ति गरिनु संविधान विपरीत भएको बताउनु भयो। संवैधानिक परिषदको निर्णय रहस्यमय र पारदर्शी नभएको उहाँको भनाइ छ। मेरो गम्भीर ध्यान आकर्षण भएको छ। संविधानको मर्म, भावना, संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्याय 90 बमोजिम बाध्यात्मक रूपमा संसदीय सुनाई गर्नुपर्ने भएकोले संसद सचिवालयमा पुस 5 गते पत्र प्राप्त भयो। सोही दिन असंवैधानिक तौरबाट संसद विघटन गरिएका कारण संसदीय सुनाई समिति स्वत नरहेको अवस्थामा सुनाई हुन नसक्ने स्थिति पैदा भई प्राप्त सबै सकल कागजात माघ 18 गते संवैधानिक परिषदमै फिर्ता पठाइसकिएको थियो। तर संवैधानिक परिषदले विधिसम्मत ढङ्गले पुनः सिफारिस गरी अनिवार्य रूपमा संसदीय सुनाइका लागि सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदाहुँदै माघ 21 गते शपथ गराउने कार्य भएकोले राज्य सञ्चालनका विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको छ। यसले कानुनी शासन र संवैधानिक विकासमा ठूलो अवरोध सिर्जना गरेको छ। सञ्चारकर्मीहरूको जिज्ञासाको उत्तर दिँदै सभामुख सापकोटाले संसद बैठक बोलाउने विषयमा सबै पक्षसँग सल्लाह परामर्श गरिरहेको बताउनु भयो। आफूले जे गरे पनि राष्ट्रको हितमा केन्द्रित भएर गर्ने भन्दै उहाँले आफू विवेकको आधारमा सत्यको अन्वेषण गर्न लागेको जानकारी दिनुभयो। देश र जनताको पक्षमा ठिक छ भन्ने आफ्नो चेतनाले निर्देशित गर्यो भने विवेकको आधारमा काम गर्ने सभामुख सापकोटाले बताउनु भयो। सहमति हुने कुरै छैन, त्यसकारण म नगएर यो स्थिति आयो अर्थात् उहाँले त्यसरी निर्णय गर्नुपर्छ भन्ने कुरामा कुनै सत्यता छैन। राष्ट्रिय जीवनका सबै लब्ध प्रतिष्ठित व्यक्तिहरू र यो राज्यको चाहिँ भनौँ न विभिन्न कालखण्डमा चाहिँ प्रमुख विभिन्न निकायका संवैधानिक र त्यही सल्लाहका आधारमा पनि मैले त्यो फिर्ता पठाएको हुँ। अब पनि सबैबाट आएको छ, मलाई पार्टीका नेताहरूले भनेका छन्, मलाई सांसदहरूले भनेका छन्, सबैले भनेका छन्। अझै म त्यसमा धेरै गम्भीरतापूर्वक विचार गर्दैछु। सभामुख सापकोटाले स्वेच्छाधारी ढङ्गले संविधानमाथि खेलबाड गर्दै संविधान विपरीतका कार्यहरू थपिँदै जाँदा भयावह अवस्थाको सृजना नहोस् भनी आफ्नो तर्फबाट भगीरथ प्रयत्न जारी राख्ने बताउनु भयो। सभामुख सापकोटाले संवैधानिक आयोगहरूमा भएको नियुक्तिको विरुद्धमा शुक्रबार नै सर्वोच्च अदालतमा पुगेर रिट निवेदन दर्ता गराउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समूहले शुक्रबार पनि प्रदर्शन गरेको छ। शुक्रबार प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले लैनचौरदेखि शीतल निवाससम्म प्रदर्शन गरेको हो। बृहत नागरिक आन्दोलनलाई सम्बोधन गर्दै राजनैतिक विश्लेषक श्याम श्रेष्ठले प्रधानमन्त्री ओलीले गरेको संसद विघटनलाई सदर गरिए आगामी कुनै संसदले पनि 5 वर्षको आयु देख्न नपाउने बताउनु भयो। सबै संसद गुलेलीको शिकार हुने उहाँको भनाइ छ। संविधानले कार्यकारी व्याख्या गर्न र कार्यकारीको माताहतमा न्यायपालिका हुने उल्टो दिशामा देश जान लागेको पनि उहाँले बताउनु भयो। हुकुमी शासनलाई जरेबाट खत्तम पार्न नागरिकहरू सडकमा आएको श्रेष्ठले बताउनु भएको छ। हुनेवाला के छ त भनेदेखि संविधान भनेको त्यो हो जो कार्यकारीले व्याख्या गर्छ। कार्यकारीको मातहतमा न्यायपालिका हुनेवाला छ। त्यो दिशामा नेपाल जान लागेको हुनाले यो त धेरै उल्टो मात्र होइन कि धेरै गडबड दिशामा नेपाल जान लाग्यो।
राजनीतिक विश्लेषक कृष्ण खनालले न्यायालयमा संविधान उल्लङ्घनको साक्षी बसिरहेको बताउनुभयो। कानूनको डिग्री बोकेर कालो कोट लगाउनेले मात्रै रक्षा गर्ने नभई नागरिकले पनि संविधानको रक्षा गर्ने उहाँको भनाइ छ। नागरिकहरू सडकमा नउभिउन्जेल संविधान नजोगिने पनि उहाँले बताउनुभयो। भनेको कानूनको डिग्री बोकेर कालो कोट लगाएर पुग्नेहरूले मात्र रक्षा गर्ने भन्ने होइन। मलाई लाग्दछ संविधानमाथि आएको चुनौती, लोकतन्त्रमाथि आएको चुनौती अदालतले जोगाइदिएको उदाहरण बहुत थोरै छन्। जुन दिन सडकमा नागरिक आफै उभिँदैनन् त्यो दिनसम्म त्यो संविधान जोगिँदैन। प्रतिनिधि सभा विघटन तथा संवैधानिक आयोगमा गरिएको नियुक्तिको विरोधमा प्लेकार्ड प्रदर्शन भएका थिए भने नाराबाजी समेत गरिएको थियो। लन्चौरबाट सुरु भएको प्रदर्शनलाई राष्ट्रपति भवन पुग्न नदिएपछि पानी पोखरीमा कोण सभा गरिएको थियो। नेपालमा शुक्रबार थप 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2779 जनाको पीसीआर गरिएकोमा 57 जना पुरुष र 48 जना महिला गरी जम्मा 105 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,707 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 272 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,67,564 पुगेको मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2035 पुगेको छ। पोखरामा 23 सहित गण्डकी प्रदेशमा शुक्रबार थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष तथा 1 महिला, 3 का 1 पुरुष तथा 6 का 2 पुरुष, 7 का 1 पुरुष तथा 1 महिला, 11 का 4 पुरुष तथा 4 महिला, 13 का 1 पुरुष, 14 की 1 महिला, 15 का 1 पुरुष, 16 का 1 पुरुष, 17 का 2 पुरुष, 27 की 1 महिला रहेका छन्। त्यस्तै तनहुँ जिल्ला सुक्ला गण्डकीका 1 पुरुष, बागलुङ जिल्ला बागलुङ नगरपालिकाका 3 पुरुष तथा 2 महिला, पर्वत जिल्ला फलेवासका 2 पुरुष, म्याग्दी जिल्ला बेनी नगरपालिकाका 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 15,639 पुगेको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। विश्व बजारमा पेट्रोलियम पदार्थको निरन्तरको मूल्य वृद्धिसँगै नियमित मूल्य समायोजन हुन नसक्दा नेपाल आयल निगमले चर्को नोक्सानी बेहोर्न थालेको छ। पेट्रोलियम पदार्थको प्रचलित बजारमा लागत मूल्य भन्दा कम भएपछि निगम नोक्सानी बेहोर्नुपर्ने अवस्थामा पुगेको हो। निगमको पछिल्लो प्रक्षेपण अनुसार फेब्रुअरीको सुरुदेखि मध्यसम्मको 15 दिनमा पेट्रोलियम पदार्थको बिक्रीबाट झण्डै 97 करोड 75 लाख बराबरीको नोक्सानी हुने सम्भावना देखिएको छ। निगमले हाल दैनिक 6.5 करोड नोक्सानी बेहोर्दै आएको छ। पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको घाटाका कारण चर्को नोक्सानी हुने अवस्था देखिएको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा सैन्य कुको विरोधमा सुरु भएको नागरिक अवज्ञा आन्दोलनमा शिक्षक र विद्यार्थीहरूले पनि साथ दिएका छन्। यागुनको डागुन विश्वविद्यालयका विद्यार्थीले नेत्री आङ सान सुचीको पार्टीको रातो रङको रिबन बेरेर उहाँको पक्षमा नारा लगाएका छन्। शिक्षकहरूले भने आफूहरू नयाँ पुस्ताका लागि प्रदर्शनमा उत्रिएको बताएका छन्। गत सोमबार सेनाले सत्ता हत्याएपछि सुची र अरू नेताहरू पक्राउ गरिएको थियो। सूचीका वकिलले उहाँहरूलाई घरमै नजरबन्दमा राखिएको जनाएका छन्। सूचीले बिना शर्त आफू राष्ट्रपति र पक्राउ परेका अरू नेताहरूलाई रिहाईको माग गर्नु भएको छ। पछिल्लो समय मात्र जुन्ता सरकारले नेशनल लिग फर डेमोक्रेसीका अर्का एकजना शीर्ष नेतालाई पक्राउ गरेको छ। सुरुमा कुपछि केही शान्त जस्तो देखिएको म्यानमारमा पछिल्लो समय बिस्तारै विरोधहरू भइरहेका छन्। विभिन्न भागहरूमा मानिसहरू सडकमा उर्लिएर कुको विरोध गरेका छन्। नागरिक अवज्ञा आन्दोलनमा सहभागीहरूले प्रजातान्त्रिक
निर्वाचित सरकार पुनर्बहालीको माग गरेका छन्। गत नोभेम्बरमा सम्पन्न निर्वाचनमा एनएलडीले धाँधली गरेको जितको आरोप लगाउँदै सेनाले सूचीको सरकारलाई हटाएर सत्ता हत्याएको थियो। पोखरा न्यूजमा पालो खेल समाचारको। आजदेखि राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिताको दोस्रो चरणको खेल सुरु हुँदैछ। आज दिउँसो विभागीय क्लब त्रिभुवन आर्मी र चौतण्डगढी नगरपालिका बीचको खेल हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। पहिलो चरणको खेल सकिँदा आर्मीले 6 मध्ये 4 खेलमा जित र 1 खेलमा हार बेहोरेको छ। आर्मीको 13 अङ्क सहित तालिकाको दोस्रो स्थानमा रहेको छ। सशस्त्र 100% नतिजा सहित 18 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। पहिलो चरणमा 1 खेल पनि नजितेर 1 गोल पनि गर्न नसकेको चौतण्डीगढीले आजको खेलमा अप्रत्याशित नतिजा निकाल्ने लक्ष्य लिएको छ। एन्फाले महिला लीगमा विदेशी खेलाडी राख्न पाउने नियमअनुसार चौतण्डगढीले 4 जना विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ। आजदेखि सुरु हुने दोस्रो चरणका बाँकी खेलहरू 7 बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा हुने एन्फाले जनाएको छ। यसैबीच लीगको अन्तिम दिन आउँदो फागुन 7 गते एपीएफ र आर्मी बीचको खेल हुनेछ। अब पालो मौसम समाचारको। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिक बदली रही बाँकी प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1 का धेरै स्थानहरू तथा प्रदेश नम्बर 2 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना पनि रहेको छ। यस्तै राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशको आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशको केही स्थानहरूका साथै गण्डकी प्रदेशका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना पनि रहेको छ भने प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई। प्रचण्ड माधव समूहले नरवंशी आन्दोलन गर्न खोजेको आरोप। सरकारको कदम नसचिए तेस्रो जनआन्दोलन हुन सक्ने प्रचण्ड माधव समूह नेकपा अध्यक्ष प्रचण्डको संकेत। अर्का अध्यक्ष नेपाल भन्छन् ओलीको असंवैधानिक कदममा आफूहरू तमासे नबन्ने। देशभर पछिल्लो 24 घण्टामा 105 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु, 272 जना संक्रमण मुक्त।
विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै मूल्य समायोजन हुन नसक्दा नेपाल आयल निगमले चर्को नोक्सानी बेहोर्दै दैनिक 6.5 करोड घाटामा। र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिताको दोस्रो चरणको खेल आजदेखि सुरु। विभागीय क्लब त्रिभुवन र आर्मी र चौदण्डगढी नगरपालिका भेट्दै। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।